सम्पूर्ण साथीहरूलाई नमस्कार। साथीहरूले आज हामीले नयाँ टपिक्सको बारेमा आज हामी छलफल गर्दैछौँ। साथीहरू आज हामीले पढ्ने टपिक्स भनेको वन सम्पदा। वन सम्पदा अर्थात् यसको अवस्था, यसको महत्त्व र वन विनाशका कारण र संरक्षणका उपायको बारेमा आज हामी छलफल गर्छौँ। साथीहरू यो टपिक्स भेरी सिम्पल मध्येको एउटा सिम्पल टपिक्स हो, अर्थात् एउटा सरल मध्येको एउटा सरल टपिक्स हो। यो टपिक्सको बारेमा त्यस्तो गाह्रो अप्ठ्यारो साह्रो छैन, सजिलै तरिकाले हामी बुझ्न सक्छौँ, सजिलै तरिकाले हामी जान्न सक्छौँ। साथीहरू अब सबभन्दा पहिले हामीले आज पढ्ने टपिक्सलाई हामीले बुझिसक्यौँ, हेरिसक्यौँ। स्क्रिनमा तपाईँले देखिसक्नु भएको छ वन सम्पदा अनि अवस्था। अवस्था भनेको हाम्रो वन सम्पदा अर्थात् वनको अवस्था, अनि महत्त्व भनेको त्यही वनको महत्त्व तथा वन विनाशका कारणहरू भनेको यो देशमा वन विनाशका कारणहरू के छन् र त्यसपछि आएर वन संरक्षणका उपायहरू। यी विषयवस्तु समेटेर हाम्रो चाहिँ सिलेबस तयार गरेको अवस्था छ। तर साथीहरू हामीले यहाँभित्र धेरै कुरा पढ्छौँ। हेर्दाखेरि थोरै देखे तापनि, हेर्दाखेरि सामान्य देखे तापनि, हेर्दाखेरि सिम्पल देखे तापनि यहाँभित्र पढ्नुपर्ने विषयवस्तुहरू भेग छन् र धेरै पनि छन्। यो हामीले वन सम्पदा र यसको अवस्थामा चाहिँ धेरै कुरा पढ्नुपर्छ। अवस्थामा वर्तमान स्थितिमा लगायत यसमा राष्ट्रिय निकुञ्जका कुराहरूदेखि लिएर वन पैदावारका कुरादेखि लिएर यावत कुराको बारेमा चाहिँ हामीले छलफल गर्छौँ। आज हामी यही वनको बारेमा छलफल, चर्चा र परिचर्चा गर्दैछौँ। साथीहरू वास्तवमा चाहिँ यो वन जान्नुभन्दा पहिले अब नेपाल सरकारले अर्थात् विश्व संयन्त्रमै वनको वास्तविक अवस्थाको बारेमा चाहिँ सधैँ प्रत्येक वर्ष नै के गर्ने गरेको छ भन्दा डाटा कलेक्सन गर्ने गरेको छ है। त्यसको बारेमा चाहिँ जस्तो अहिले सामान्य आर्थिक सर्वेक्षण आएको अवस्था छ, जुन अहिले सरकारको लेटेस्ट अर्थात् यो आर्थिक वर्ष 77-78 को जुन सरकारको चाहिँ आर्थिक सर्वेक्षण आएको छ, यो आर्थिक सर्वेक्षणले चाहिँ नेपालमा टोटल वन कति देखाएको छ त भन्दा 40.4% वन देखाएको छ। 40.4 यानि कि त्यो स्पेशल वन मात्र हो र त्यसमा 4.4 बुट्यान तथा झाडी पनि छ। त्यो गर्दा त हाम्रो कति हुन्छ त 44.8% जङ्गल रहेको अवस्था छ है। नेपालको वन कति रहेछ त भन्दा नेपालको वन हामीले के भनौँ त भन्दा वन स्पेशल वन चाहिँ हाम्रो 40.4% छ भने त्यसैमा झडी तथा बुट्यान 4.4% थप्दा चाहिँ हाम्रो 44.8% वन रहेको अवस्था छ भनेको तुलनात्मक रूपमा चाहिँ यो नराम्रो अवस्थिति होइन। त्यसै गरी हामीले अब वनै पढिरहेका छौँ। यो एकछिन वन सम्बन्धमा जानुभन्दा पहिले सामान्य कुरा सुन्नुहोस्। टोटल अहिले हाम्रो विश्वमा चाहिँ वनको अवस्था, टोटल विश्वको चाहिँ विश्व क्षेत्रफलको चाहिँ यो विश्वको टोटल क्षेत्रफलको यो भू बनोटको अर्थात् हाम्रो विश्वको यो भूमिको टोटल वनले कभरेज गरेको चाहिँ एरिया भनेको चाहिँ हाम्रो 30.8% छ। कति छ? 30.8% रहेको छ। ती कुरा पनि हामी यहाँ समेट्छौँ। साथै हामीले सार्क मुलुकको वनको अवस्था के छ र अन्य हाम्रा छिमेकी मुलुकको वनको अवस्था के छ लगायतका सबै कुरा समेट्छौँ, ताकि राष्ट्रिय निकुञ्जदेखि लिएर नेपालको वनको अवस्थादेखि लिएर यावत कुराको बारेमा छलफल गर्नेछौँ आज हामीले। साथीहरू सबभन्दा पहिले त हामी अब वन तथा वन सम्पदा के हो भन्ने कुरा बुझौँ। यहाँ हेर्नुहोस्, वन तथा वन सम्पदा भनेको छ। तपाईँलाई वन भनेको के हो पनि भन्न सक्छ र तपाईँलाई वन सम्पदा के पनि भन्न सक्छ। तपाईँले त्यसमा नझुक्किने, चाहे वन भनोस् चाहे वन सम्पदा भनोस्, वन भन्नु नै वन सम्पदा हो, वन सम्पदा भन्नु नै वन हो। तपाईँलाई वन के भने पनि नझुक्किने र वन सम्पदा भन्दा पनि झुक्किनु चाहिँ हुँदैन। वास्तवमा वन भनेको के हो भने साथी हो, वन जङ्गल तथा झाडी र बुट्यानको समग्र क्षेत्रलाई हामी वन भन्छौँ। के भने त मैले वन भनेको चाहिँ रुख बोट बिरुवाहरूले भरिएको ठाउँ हो। वन भनेको रुख बोट बिरुवाहरूले भरेको ठाउँलाई हामी के भन्छौँ त वन भन्छौँ। के भन्यो त वन भनेको रुखहरू, बोटहरू, बिरुवाहरू, झाडीहरू, बुट्यानले भरेको ठाउँलाई तथा स्थानलाई हामी के भन्छौँ त वन भन्ने गर्दछौँ। अर्थात् वन भनेको चाहिँ एउटा राष्ट्रिय सम्पदा हो। अर्थात् के हो त भन्दा राष्ट्रिय सम्पदा हो। अर्थात् वन भनेको एउटा प्राकृतिक स्रोत हो। वन के हो त भन्दा विभिन्न किसिमका प्राकृतिक स्रोत मध्येको एउटा प्रमुख स्रोत भनेको के हो त वन हो। अर्थात् अझै जान्ने हो भने वन भनेको चाहिँ तपाईँ हामीलाई अर्थात् प्राणीहरूको प्राणवायुका लागि अक्सिजनको स्रोत वन हो। के भने मैले हामी प्राणी जगतको जुन हाम्रो चाहिँ प्राणवायु छ अक्सिजन हो, त्यो अक्सिजनको स्रोत भनेको के हो त भन्दा वन हो। अर्थात् वन भनेको चाहिँ विभिन्न किसिमका रुखहरू, बोटहरू, बिरुवाहरू, जङ्गलहरू, झाडीहरू
तथा बुट्यानले भरिएको क्षेत्रलाई के भनिन्छ त वन भन्ने गरिन्छ। र नेपालमा टोटल वनको स्थितिलाई हेर्दा नेपालको टोटल क्षेत्रफलको चाहिँ 44.4% वनले ओगटेको छ। कति त 44.8 44.4 44.8 यसमा 44.8 मा 40.4 स्पेशल वन र 4.4 झाडी तथा बुट्यान भएको कारणले गर्दा समग्र वन चाहिँ हाम्रो 44.8%ले के भरिएको अर्थात् ढाकिएको अवस्था छ। यो अवस्थाले हेर्ने हो भने वन भनेको तपाईँ हाम्रो प्राणवायुका लागि, तपाईँ हाम्रो अस्तित्वको लागि नभई नहुने एउटा प्रमुख स्रोत के हो त भन्दा वन हो। वनलाई हामी प्राकृतिक स्रोत तथा प्राकृतिक सम्पदाका नामले पनि चिन्दछौँ। अर्थात् वनलाई विभिन्न नेपालको वनलाई विभिन्न प्रकारमा विभाजन गर्ने गरेको छ भनेको नेपालको वनलाई थाहा छ नि तपाईँलाई। नेपालको वनको विभिन्न किसिमको वर्गीकरण गरेको अवस्था छ। जस्तो उष्ण प्रदेशीय सदाबहार वन हुन सक्छ, समशीतोष्ण पतझर वन हुन सक्छ, समशीतोष्ण कोणधारी वन हुन सक्छ, लेकाली वनस्पति हुन सक्छ र हिमाली तथा टुण्डा वनस्पति गरी नेपालको वनलाई चाहिँ मुख्यतया कति भागमा त 5 भागमा विभाजन गरिएको अवस्था छ। यति जान्नु न वन। वन के भन्यो भने तपाईँलाई त्यसै जान्छ। वन सम्पदा भने पनि त्यही हो। अब तपाईँलाई हाम्रो टपिक्स त वन सम्पदा छ। अब तपाईँलाई वन सम्पदा के भन्यो भने के लेख्ने? वन सम्पदा भने पनि साथी हो त्यही नै, जे वनको बारेमा भन्यो त्यही। अब वन सम्पदा भने के हो भने वास्तवमा चाहिँ वन सम्पदा भनेको साथी हो वन तथा वनको समग्रतालाई नै वन सम्पदा भनिन्छ। अर्थात् फेरि सुन्नुहोस्, वन, जङ्गल, झाडी, बुट्यान तथा रुख बोट बिरुवाले भरिएको क्षेत्रलाई वन भनिन्छ। अर्थात् वन भनेको चाहिँ राष्ट्रिय सम्पदा मध्येको एउटा राष्ट्रिय सम्पदा र प्राकृतिक सम्पदा तथा प्राकृतिक स्रोत पनि हो। अर्थात् यो वन जङ्गल, यो बुट्यानको जुन समग्रता छ, यो वन जङ्गल, झाडी तथा बुट्यानको समग्र क्षेत्रलाई हामी के भन्छौँ त वन सम्पदा भन्छौँ। के भने मैले? वन, जङ्गल, झाडी, बुट्यानको समष्टिगत क्षेत्रको समग्रतालाई हामी के भन्छौँ त वन सम्पदा भन्छौँ। वन सम्पदा भनेको एउटा प्राकृतिक सम्पदा हो। अर्थात् नेपालको एउटा राष्ट्रिय सम्पदा पनि हो। अर्थात् वन सम्पदा भनेको के भन्नु त हामीले विभिन्न किसिमका प्राकृतिक सम्पदा मध्येको एक हो र वन सम्पदा राष्ट्रिय विकासको एउटा आधार स्तम्भ पनि हो। अर्थात् वन सम्पदा भनेको चाहिँ जीव जन्तु प्राणीहरूको एउटा बाँच्नका लागि प्राणवायुको स्रोत पनि के हो त वन सम्पदा हो। वन सम्पदा बिना हाम्रो चाहिँ कुनै पनि प्राणीको अस्तित्व रहन सक्दैन। अर्थात् वन भनेको जीवित प्राणीका लागि नभई नहुने प्रमुख के हो त आधार स्तम्भ हो। अर्थात् वनका चाहिँ हामीले चाहिँ विभिन्न किसिमका महत्त्व हुने गर्छन् र वनको चाहिँ हामीले विभिन्न किसिमले वर्गीकरण गरेका छौँ। अझै जान्ने हो भने साथी हो यो वन भनेको चाहिँ वास्तवमा के हो भने विश्वको भूभागको अर्थात् विश्व परिवेशमा विश्वको टोटल भूभागको 30.8% यो वन सम्पदा अर्थात् वनले ओगटेको छ भने नेपालको वन सम्पदाले चाहिँ 44.8% भूमि ओगटेको छ। त्यो 44.8% भूमिमा 40.4% स्पेशल वन हो भने 4.4% झाडी तथा बुट्यानले ओगटेको अवस्था छ। अझै जान्ने हो भने वन तथा वन सम्पदा बहुउपयोगी क्षेत्रको रूपमा पर्ने प्रमुख क्षेत्र हो। के भने मैले? वन तथा वन सम्पदा भनेको एउटा बहुउपयोगी क्षेत्रको रूपमा पर्ने एउटा प्रमुख क्षेत्र हो र यसको चाहिँ जीवन उपयोगका साथसाथै अन्य आर्थिक, अन्य वातावरणीय विकासका साथसाथै जैविक विविधताको प्रमुख आधार स्तम्भ तथा जैविक विविधताको प्रमुख स्रोत तथा जैविक विविधताको एउटा प्रमुख प्रणाली नै के हो त भन्दा वन सम्पदा हो। नेपालको दिगो विकासमा वन क्षेत्रको चाहिँ महत्त्वपूर्ण स्थान रहिआएको छ। अर्थात् कुनै पनि देशको दिगो विकासका लागि होस् तर नेपालको पनि दिगो विकासका लागि वन क्षेत्रको चाहिँ महत्त्वपूर्ण योगदान रहिआएको छ। देशमा विभिन्न किसिमका रोजगारी सिर्जना गर्ने कुरादेखि लिएर देशमा आय आर्जन गर्ने कुरादेखि लिएर स्थानीय समयका आधारभूत आवश्यकता पूरा गर्नका लागि काठहरू, दाउराहरू, घाँसपात लगाएका चाहिँ विभिन्न किसिमका चाहिँ काष्ठकला अर्थात् विभिन्न खालका चाहिँ आवश्यकता परिपूर्ति गर्नेदेखि लिएर पशुपालन तथा विभिन्न खालका सिँचाइको लागि चाहिँ वनबाटै नै हाम्रो पानीका मुहान हुने भएको कारणले गर्दा यसको महत्त्वपूर्ण भूमिका सहभागिता अर्थात् उपयोगिता अर्थात् महत्त्व रहेको छ। अर्थात् अझ जनसहभागिताबाट नै अर्थात् हामीले चाहिँ वनलाई संरक्षण गर्नुपर्दछ। वन सम्पदाको चाहिँ महत्त्व चाहिँ हामीले सम्पूर्ण मानव जगतले चिन्नुपर्छ भन्ने मान्यता हो। त्यसैले प्राणी जगतको चाहिँ प्राण जगतको एउटा प्राणवायुको समेत स्रोत एउटा वन नै हो। हरियो वन नेपालको धन भन्ने नारा नेपालको वनका लागि प्रमुख एउटा नारा हो। वन भनेको चाहिँ जीवित प्राणीका लागि नभई नहुने प्रमुख आधार स्तम्भका साथसाथै नेपालको वनलाई विभिन्न श्रेणीमा हामीले विभाजन गरेका छौँ ताकि वन सम्पदा भनेको एउटा प्राकृतिक सम्पदा, एउटा अपरिहार्य सम्पदा, एउटा राष्ट्रको राष्ट्रिय सम्पदा हो वन सम्पदा।
अर्थात् वन सम्पदा त्यस्तो महत्त्वपूर्ण स्थान हो, यसको बहुआयामिक उद्देश्य तथा महत्त्व रहेको छ। अर्थात् वन सम्पदा बिनाको जीव जन्तु प्राणीको अस्तित्व परिकल्पना गर्न पनि सकिँदैन भनेर चाहिँ वन सम्पदा। त्यसैले तपाईँले यदि वन सम्पदा के भन्यो भने भलै एकछिन वन सम्पदाको महत्त्व म पछि पनि भन्छु, यो छँदैछ, तर वन सम्पदा के भन्यो भने कुन्नी भन्नुपर्ने अवस्था छ त छैन। यसरी चाहिँ हामीले वन सम्पदाको बारेमा जान्ने भनेको वनको परिभाषा लेख भन्ने पनि कुरो त्यही हो र वन सम्पदाको परिभाषा लेख भन्ने पनि कुरो त्यही हो। नझुक्ने ला वनको पनि परिभाषा सोधो भनेर आत्तिहाल्ने होइन। परिभाषा भने त त्यसलाई चिनाउने हो, त्यसलाई जनाउने हो, त्यसलाई आइडेन्टिफाई गर्ने हो। जस्तो तपाईँको आफ्नो परिचय के भन्दा के भन्नुहुन्छ, तपाईँको नाम भन्नुहुन्छ, तपाईँको गाउँ भन्नुहुन्छ, तपाईँको ठाउँ भन्नुहुन्छ, तपाईँको अकुपेसन पेसा भन्नुहुन्छ, तपाईँको हबी भन्नुहुन्छ, तपाईँको पारिवारिक कुरा भन्नुहुन्छ। अनि वनको परिचय पनि त्यही नि त। वन भनेको के हो, वनका प्रकार के छन्, वनको महत्त्व के छ, वनको स्वरूप के छ, वनको प्रतिशत कति छ, वनलाई केमा महत्त्व छ, नेपालको अवस्थामा वन कति छ, यही नै परिचय। कुनै पनि चिजको परिचय दिनु पर्यो भने वनको परिचय दिनु र वन सम्पदाको परिचय दिनु सेम। तपाईँलाई कहिलेकाहीँ वन भन्दाले के बुझिन्छ र वन सम्पदा के भनिन्छ भन्दाले के बुझिन्छ भन्दा अब कुन्नी भन्नुपर्ने, खै भन्नुपर्ने, थाहा छैन भन्नुपर्ने अवस्था नरहला। राइट, ओके, यो कुरा भयो साथी हो। अब हामीले चाहिँ भन्न सक्छौँ कि के रहेछ त वन सम्पदा, अर्थात् के रहेछ त वन भन्ने कुरा हामीले खै भन्नुपर्ने, कुन्नी भन्नुपर्ने, अर्थात् थाहा छैन भन्नुपर्ने अवस्था छ जस्तो मलाई लाग्दैन। ओके साथीहरू, हामीले वन तथा वन सम्पदाको परिचय दिन सक्छौँ। अब तपाईँलाई साथी हो वन सम्पदाको वर्तमान अवस्था भन्ला यो के हो त ल। वन सम्पदाको वर्तमान अवस्था भन्नु र वनको वर्तमान अवस्था भन्नु एउटै हो। के भने मैले वनको वर्तमान अवस्था र वन सम्पदाको वर्तमान अवस्था भन्नु एउटै हो। अब यो वर्तमान अवस्था भनेको चाहिँ वास्तवमा चाहिँ के छ त, कति छ त भनेको, कस्तो अवस्थामा छ त भनेको, यसको वास्तविक अवस्थिति के छ भनेको, अवस्था भनेको के हो भने वास्तविक अवस्थिति के छ त, वास्तविक अवस्थिति कस्तो छ त, अर्थात् वास्तविक अवस्थिति कति प्रतिशत छ। यसलाई हामी एज अ विश्वको रूपबाट पनि हेर्न सक्छौँ र नेपालको कन्टेक्स्टबाट पनि हेर्न सक्छौँ र सार्क मुलुकको कन्टेक्स्टबाट पनि राख्न सकिन्छ। अब वर्तमान अवस्था भनेर लेख्दाखेरि के लेख्ने हो, वन सम्पदाको वर्तमान अवस्था भन्नाले वन तथा वन सम्पदाको वास्तविक अवस्थितिलाई इङ्गित गर्छ। के भने मैले वन तथा वन सम्पदाको वर्तमान अवस्था भन्नाले वन तथा वन सम्पदाको वास्तविक हालको अहिलेको अवस्थितिलाई इङ्गित गर्दछ। अर्थात् वनको अवस्था, वनको परिवेश, वनको प्रकार, वनको किसिम, वनको परिगण, वन सम्बन्धी नीति तथा संस्थागत व्यवस्थाको समष्टिलाई अहिलेको वर्तमान अवस्थाले बुझाउँदछ। साथै वनको जम्मा प्रतिशत कति, कस्तो वन कति प्रकार छ, राष्ट्रिय निकुञ्जको अवस्था कति, विश्वमा कति प्रतिशत, नेपालमा कति प्रतिशत, झाडीबुट्यान कति, नेट वन कति भन्ने समष्टिगत पाटो नै वर्तमान अवस्थाले इङ्गित गर्दछ। साथीहरू, नेपालको अब वनको वर्तमान अवस्थालाई हेर्ने हो भने नेपालको वन सम्पदा एउटा प्राकृतिक सम्पदाको रूपमा परिचित सम्पदा हो। के भने मैले नेपालको वन सम्पदा एउटा प्राकृतिक सम्पदाको रूपमा परिचित सम्पदा हो। अब अर्को चाहिँ नेपालको वनको वर्तमान अवस्थितिलाई हेर्ने हो भने नेपालको टोटल वन क्षेत्र चाहिँ 44.8% ओगटेको अवस्था छ। कति त 44.8% ओगटेको छ। त्यसमा स्पेशल वनको अवस्था कति छ त 40.4% छ भने बाँकी झाडी बुट्यानको अवस्था 4.4 छ भनेको 40.4 वास्तविक वन छ भने झाडी तथा बुट्यानले 4.4 गरी टोटल नेपालमा चाहिँ कति, नेपालमा टोटल कति त भन्दा 44.8% वन क्षेत्रले ओगटेको अवस्था रहिआएको छ। अर्थात् अझै नेपालको चाहिँ वन अवस्था, वन सम्पदाको अवस्था जान्ने भने नेपालको सबैभन्दा वन जङ्गल पहाडी प्रदेशमा रहेको छ। जुन हाम्रो हिमाली प्रदेश, पहाडी प्रदेश, तराई प्रदेश मध्येमा सबैभन्दा बढी वन कहाँ छ त भन्दा हाम्रो सबैभन्दा बढी वन रहेको क्षेत्र भनेको हाम्रो पहाडी प्रदेश हो। र वनकै लागि हामीले 12वटा राष्ट्रिय निकुञ्ज है, एउटा वन्यजन्तु आरक्ष र एउटा शिकार आरक्ष गरी जम्मा 20वटा हामीले संरक्षित क्षेत्र पनि घोषणा गरेका छौँ। भनेको के भन्नु त हामीले भनेको चाहिँ यसका लागि 20वटा संरक्षित क्षेत्र भनेको वन्यजन्तु आरक्ष, राष्ट्रिय निकुञ्ज गरी। अर्थात् अझै जान्ने हो भने हामीले चाहिँ प्रदेश नम्बरको आधारमा हेर्ने हो भने भनेको सबैभन्दा चाहिँ हाम्रो के छ, बढी कर्णाली प्रदेशमा छ भने सबैभन्दा कम चाहिँ हाम्रो वन कहाँ छ त भन्दा हाम्रो कम वन कहाँ छ त भन्दा 2 नम्बर प्रदेशमा रहेको अवस्था छ। भनेको चाहिँ सबैभन्दा बढी चाहिँ कर्णाली प्रदेशमा छ भने सबैभन्दा कम वन कहाँ छ त हाम्रो 2 नम्बर प्रदेशमा रहेको अवस्था छ। अझै वनको अवस्थालाई हेर्यो भने नेपालको वनलाई चाहिँ विभिन्न प्रकारमा विभाजन गरेको छ। नेपालको वनको अवस्थितिलाई हेर्ने हो भने नेपालको वनलाई के भने मैले विभिन्न प्रकारको वनमा विभाजन गरिएको अवस्था छ। जस्तो उष्ण प्रदेशीय सदाबहार वन जुन हाम्रो चाहिँ 1200 मिटरसम्मको उचाइमा, त्यसपछि आएर हाम्रो समशीतोष्ण पतझर वन,
त्यसलाई हामी 2100 मिटरसम्मको उचाइमा 1200 देखि 21 अनि समशीतोष्ण कोणधारी वन त्यसलाई हामी 21 देखि 3000 सम्म माथिको उचाइको वनलाई र त्यसपछि हाम्रो चाहिँ लेकाली वनस्पति त्यसलाई हामी 3300 मिटरदेखि 5000 मिटरसम्म भन्दा माथि र त्यसपछि हाम्रो हिमाली तथा टुन्डा वनस्पति भनेर 5000 भन्दा माथिको वनलाई हामी यसको अवस्थितिमा राख्न सक्छौं। अझै तपाईले जान्ने हो भने साथीहरु वनको अझै वर्तमान अवस्थितिलाई जान्ने हो, अझै वनको वर्तमान अवस्थितिलाई तपाईले बुझ्ने हो भने वर्तमान अवस्थालाई बुझ्नु भने नेपालका मात्रै कुरा गरेर हुँदैन र नेपालमा चाहिँ अहिले चाहिँ विश्वमा चाहिँ वनको टोटल क्षेत्रफल कति, विश्वमा वनको टोटल क्षेत्रफल चाहिँ कति छ त भन्दा विश्वमा चाहिँ 30.8% वनले ओगटेको छ। ल हेर्नुस् कति त भन्दा 30.8% विश्वमा है, कति त भन्दा विश्वमा कति रहेछ 30.8% वन विश्वमा चाहिँ यति वनले चाहिँ के गरेको रहेछ ओगटेको रहेछ। अर्थात् नेपालमा कति रहेछ भन्दा 44.8%, यसमा चाहिँ वास्तविक वन कति त 40.4% र बुट्यान कति रहेछ भन्दा 4.4% गरी 44.8% रहेको अवस्था छ। अझै जान्ने हो भने देशगत हिसाबमा भन्ने हो भने हाम्रा नजिकका देशको आधारमा हेर्ने हो भने सबैभन्दा धेरै भुटानमा छ हाम्रो कति छ भन्दा भुटानमा हाम्रो वनको क्षेत्र कति छ भन्दा 72 कति छ 72.5% छ। कति छ त 72.5। नेपालको यो हामीले सेरोफेरो हाम्रा छिमेकी देशको अवस्थितिलाई पनि यो अवस्थामा राख्न सक्छौं। भुटानको वनको टोटल प्रतिशत कति रहेछ 72.5% रहेको अवस्था छ। त्यसैगरी नेपालको कति छ भन्दा हाम्रो चाहिँ नेपालको चाहिँ हाम्रो यो 40.4% रहेको अवस्था छ नेपालको। र त्यसैगरी तपाईले चाहिँ श्रीलंकाको हेर्ने हो भने 33% रहेको अवस्था छ। 33% श्रीलंकाको चाहिँ 33% छ। र तपाईले चीनको तपाईले हेर्ने हो भने चीनको हाम्रो छिमेकी चीनको हेर्ने हो भने 22.1% चाहिँ वन रहेको अवस्था छ। र त्यसैगरी तपाईले चाहिँ भारतको हेर्ने हो भने भारतको चाहिँ वन क्षेत्र हाम्रो चाहिँ 21.5% रहेको अवस्था छ। कति त 21.5% रहेको अवस्था छ भारतको चाहिँ। र तपाईले चाहिँ बंगलादेशको हेर्ने भने तपाईले चाहिँ बंगलादेशको हेर्ने भने 11% रहेको अवस्था छ। बंगलादेशको कति 11%। र अफगानिस्तानको हेर्ने हो भने तपाईले अफगानिस्तानको हेर्ने हो भने यसमा एकदमै कम छ 2.1% रहेको अवस्था छ 2.1%। र तपाईले पाकिस्तानको हेर्ने हो भने 1.8% रहेको अवस्था छ। यो भनेको पनि वनको वर्तमान अवस्थालाई नै के गर्छ त यसले इंगित गराउँछ, अर्थात् यसले के गराउँछ जनाउँछ। साथीहरु हामीले के भन्नु त भन्दा भनेको कति भन्यौ भुटानको कति 72.5, नेपालको कति भन्यौ 40.4, श्रीलंकाको कति भन्यौ 33%, चीनको कति भन्यौ 22%, भारतको कति भन्यौ 22.5, बंगलादेशको कति भन्यौ 11% र त्यो अफगानिस्तानको कति भन्यौ 2.1% र पाकिस्तानको 1.8 रहेको अवस्था छ। र फलस्वरूप यसले गर्दा के देखायो त हामीलाई भने अवस्थाले के देखायो भने देशको टोटल अर्थात् विश्वमा चाहिँ टोटल कति छ भन्दा 30.8% रहेको अवस्था छ। र नेपालमा चाहिँ हाम्रो कति त भन्दा 40.4 स्पेशल वन र बुट्यान 4.4 गरी कति त 44.8 है यो तरिकाको अवस्था छ। अझै जान्नु भने प्रति व्यक्ति चाहिँ हाम्रो चाहिँ 0.6 हेक्टर जमिन रहेछ। यो विश्वको अवस्थालाई हेर्ने भने यो विश्वको अवस्थालाई हेर्ने भने हाम्रो चाहिँ के छ भने प्रति व्यक्ति कति प्रति व्यक्ति हाम्रो कति हेक्टर 0.6 हेक्टर 0.6 हेक्टर चाहिँ वन क्षेत्र पर्छ भनेको प्रति व्यक्ति एकजना व्यक्तिको भागमा प्रति व्यक्ति कति भन्दा 0.6 हेक्टर चाहिँ वन जंगल पर्दो रहेछ। किनभने यो टोटल 30% को कारणले गर्दा कति त भन्दा 0.6% प्रति व्यक्ति 0.6 हेक्टर जमिन पर्दो रहेछ। र नेपालमा अझै त्यसरी जान्ने भने अझ चाहिँ क्षेत्र र एउटा एकजना भागको मान्छेको भागमा कतिवटा रुख पर्छन् भने हाम्रो चाहिँ 422 वटा रुख पर्छन्। विश्वका टोटल मान्छेहरूले एकजना व्यक्तिको भागमा कतिवटा रुख पर्छन् त भन्दा 422 वटा रुख पर्छन्। यो हाम्रो चाहिँ अहिलेको वर्तमान आर्थिक सर्वेक्षणले देखाएको डाटा हो। र एकजना मान्छेको भागमा 422 वटा रुख पर्दछन् यदि विश्वको परिवेश अनुसार विश्वको परिवेश। तर अब नेपालको कन्टेक्स्टमा हेर्ने भने नेपालमा मात्र हेर्ने भने हाम्रो चाहिँ अब नेपालमा मात्र यो त विश्वको अवस्था हो। र नेपालमा हेर्ने भने नेपालमा मैले यहाँ राख्छु नेपालमा चाहिँ हाम्रो चाहिँ प्रति व्यक्ति कति हेक्टर पर्छ भन्दा प्रति व्यक्ति कति हेक्टर पर्छ भन्दा प्रति व्यक्ति हाम्रो चाहिँ 0.2 हेक्टर पर्छ 0.2 हेक्टर पर्छ हाम्रो जमिन। र प्रति व्यक्ति चाहिँ हाम्रो कति रुख पर्छ भने 111 वटा रुख पर्छन्। हामी एकजना व्यक्तिको भागमा कति पर्छन् त 111 वटा रुखहरू एक व्यक्तिको भागमा पर्छन्। हो साथीहरु हामीले यो वर्तमान अवस्था के भन्दाखेरि कुन्नी भन्नुपर्ने खै भन्नुपर्ने थाहा छैन भन्नुपर्ने अवस्था छैन। त्यसैले वर्तमान अवस्थाहरू जान्नका लागि हामीले यो तरिकाबाट अर्थात् यसरी जान्ने अझै जान्ने भने नेपाल सरकारले 2014 देखि 2023 लाई वन दशकको रूपमा घोषणा गरेको छ। के छ नेपाल सरकारले 2014 लाई 2023 सम्म 2014 देखि 2023 सम्म वन दशकको रूपमा घोषणा गरेको छ। र दक्षिण एसियामा सबैभन्दा धेरै वन हामीले देखिहाल्यौं भुटानको रहेको अवस्था पनि रहेछ है। यो तरिकाले हामीले बुझ्यौं
ताकि नेपालको वनको वर्तमान अवस्था के भन्दा अब वनको वर्तमान अवस्था खै भन्नुपर्ने कुनै भन्नुपर्ने थाहा छैन भन्नुपर्ने अवस्था छ त छैन। यसरी चाहिँ हामीले वनको वर्तमान अवस्थालाई इङ्गित गर्न सक्छौँ। तपाईँले चाहिँ बुझ्नुभयो होला।